एकखेप खोल्नु न। यहाँ हेर्नु नि हाम्रो आसेङको काठको टर्च लाइट बनाउँदै गरेको भर्खर बनिँदै रहेछ है। हेरिदिनु होला सबैजनाले। यो चाहिँ यसको खपेटा होइन कभर। ए यसरी हाल्दो रहेछ। कसरी हाल्छ आसेङ? त्यो तानेर हाल्दो रहेछ, त्यो तानेर खोल्दो रहेछ फ्याट्टै हो। अनि भर्खर बनिँदै गरेको। यसको स्विच चाहिँ कता हो आसेङ? यस्तो ठ्याक गर्ने कहाँ हुन्छ? ओ त्यहाँ हुने रहेछ। अहिले उयो कम्प्लिट चाहिँ भएको छैन रहेछ। हेरिराख्नुहोस् है। टर्च लाइट यहाँनिर बल्ब आउने। अनि अर्को यहाँनिर छ। यो चाहिँ कलर सलर गरेर सब रेडी रहेछ। बाल्ने स्विच यहाँनिर। अहिले यसको चाहिँ ब्याट्री हालेकै छैन रहेछ हो। काठकै हो यो। पत्याएन भने खोपेको हेरिदिनु होला। ब्याट्री पनि रेडी छ अरे। बल्छ आसेङ यो? त्यो अहिले बल्ब गएको छ। ए बल्ब जलेको छ है। अच्छा हेरिदिनु होला। अहिले चाहिँ बल्ब जलेको छ अरे हो। बल्दैन।